गाइज एनसेल कम्पनी दसैँ तिहारको मौका पार्दै ल्याएको छ एउटा धमाकेदार अफर। यो त अफरको नाम के रहेको छ भन्दाखेरि कुरैमा कुरा उपहार योजना। र यो योजना यो अफर अन्तर्गत रहेर हामी 4 किसिमको फाइदा लिन सक्छौँ। फर्स्ट, हामीले प्रत्येक दिन डेली जति हामी एनसेल मोबाइलमा कुरा गर्छौँ त्यति नै हाम्रो मोबाइलमा ब्यालेन्स आउँछ, टक टाइम आउँछ। र त्यस्तै एभ्री डे प्रत्येक दिन 700 जनालाई 200 ब्यालेन्स प्रत्येक हप्ता सामसुङको मोबाइल र एउटा बम्पर अफर रहेको छ। त्यो के रहेको छ भन्दाखेरि सामसुङ ग्यालेक्सी नोट 20 को मोबाइल रहेको छ। यो बम्पर अफर रहेको छ र यो अफरको फाइदा हामी कसरी लिन सक्छौँ, कसरी यसको युज गर्न सक्छौँ भन्ने कुराको सम्पूर्ण डिटेलमा जानकारी दिने छु। गाइज तपाईँ पनि यो अफरको फाइदा लिन चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। त्यसभन्दा पहिले गाइज यस भिडियोलाई लाइक गर्नुभएको छैन भने प्लिज लाइक गरेर मलाई सपोर्ट गर्नु होला र साथै यस च्यानलमा नयाँ आउनु भएको छ भने प्लिज सब्स्क्राइब गरेर सँगै रहेको बेल आइकनको अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नु होला। म हुँ तपाईँहरूको प्यारो साथी आमिर र तपाईँहरू हेर्दै हुनुहुन्छ इन्ट्रेस्टिङ युट्युब च्यानल टेक्नोएटिएम। हस्त साथी आजको भिडियो सुरु गरौँ। आजको टपिकबाट म देखाउने छु मेरो मोबाइलको स्क्रिनमा लाइभ हामी कसरी यो अफरको फाइदा लिन सक्छौँ, यसको युज गर्न सक्छौँ त। गाइज सुरु गरौँ। सो ओके गाइज, म मेरो मोबाइलको स्क्रिनमा आइसकेको छु। गाइज हामी फर्स्ट अफ अल के गर्नुपर्छ भन्दाखेरि तपाईँको मोबाइलमा रहेको डायल प्याड खोल्नुहोस्। मैले डायल प्याड खोलेँ। सिम्पली डायल प्याड खोलेपछि यहाँ डायल गर्नुहोस् *17107 र ह्याच थिचेर डायल गर्नुहोस्। डायल गरेपछि यहाँ हेर्न सक्नुहुन्छ गाइज, डायल गरेपछि एउटा पपअप विन्डो खुल्नेछ। यसमा के लेखेर आएर छ भन्दाखेरि हाई योर सर्भिस इज अलरेडी एक्टिभेटेड, talk for 10 minutes daily and get 10 minutes as a bonus one time daily. Bonus is valid same day till midnight within Ncell number. यसको अर्थ गाइज के हुन्छ भन्दाखेरि मैले प्रत्येक दिन एनसेलमा कुरा गर्दाखेरि मेरो मोबाइलमा 10 मिनेट डेली आउनेछ, प्रत्येक दिन आउनेछ। र साथसाथै यसको भ्यालिडिटी कति हुन्छ भन्दाखेरि सपोज मैले आज 2 बजे मेरो मोबाइलमा 10 मिनट आयो भने बेलुकाको राति 12 बजेसम्म यसको डेट हुन्छ। र नेक्स्ट डे फेरि मैले कल गरे बापत मेरो मोबाइलमा कल आए बापत मैले कुरा गरे बापत फेरि मेरो मोबाइलमा 10 मिनट आउनेछ। यसरी हामी जति दिन कुरा गर्छौँ, जुन दिन कुरा गर्छौँ त्यो हिसाबले हाम्रो मोबाइलमा बोनस एज अ बोनस 10 मिनट एभ्रीडे आउँछ। ओके गाइज, मैले खासमा यो एक्टिभेट गरिसकेकोले गर्दा यो एक्टिभेट देखायो। यदि तपाईँको मोबाइलमा एक्टिभेट भएको छैन भने यो नम्बर डायल गर्ने बित्तिकै एक्टिभेट भनेर देखाउँछ र यो सम्पूर्ण कुरा लेखेर आउँछ। र यसपछि एउटा हाम्रो मोबाइलमा एसएमएस पनि आउँछ। हामीले यो एक्टिभेट गरेपछि हाम्रो मोबाइलमा एउटा एसएमएस पनि आउँछ। र त्यो एसएमएस हेरौँ के छ त्यसमा। सिम्पली यसलाई म ब्याक गरेर सिम्पली म मेरो मेसेज बक्स खोल्छु। सिम्पली मेसेज बक्समा अब हेरौँ गाइज के लेखेको छ त। सिम्पली हेर्न सक्नुहुन्छ गाइज, यसमा मेसेजमा के आएको छ भन्दाखेरि टक फर 10 मिनट डेली एन्ड गेट 10 मिनट एज अ बोनस one टाइम डेली। यसको कुरा मैले पहिले भनि नै हालेँ गाइज, यो हामीले प्रत्येक दिन मेरो मोबाइलमा 10 मिनट आउँछ। र गाइज एउटा कुरा के भन्न चाहन्छु, यो मेरो मोबाइलमा जस्तै 10 मिनट आयो, तपाईँको मोबाइलमा 15 मिनट आउन सक्छ, 20 मिनट आउन सक्छ। खासमा यो सबैको डिफ्रेन्ट आउने भएकोले गर्दा 10 मिनट नै आउँछ भन्ने हुँदैन। र अब त्यस्तै अर्को के रहेको छ भन्दाखेरि गाइज बोनस इज भ्यालिड सेम डे। र यो बोनस भनेको हाम्रो सेम डेको लागि मात्रै भ्यालिड हुन्छ। र त्यस्तै भ्यालिड हुन्छ त्यो पनि राति मिडनाइटसम्म एनसेल नम्बरमा मात्र हो त्यसमाथि पनि। र त्यस्तै अर्को रहेको छ अल्सो गेट अ चान्स टु विन 200 बोनस ब्यालेन्स। र हामीले यो एक्टिभेट गरिसकेपछि हामीले 200 बोनस पनि पाउने हुन सक्छौँ। यदि एनसेलले जुन डेली 700 जनालाई लकी ड्र गरेर 200 बोनस ब्यालेन्स दिन्छ त्यस अन्तर्गत यदि हामी पर्यौँ भने हाम्रो मोबाइलमा पनि 200 को बोनस ब्यालेन्स आउनेछ। र त्यस्तै अर्को अफर के रहेको छ भन्दाखेरि गाइज हेर्न सक्नुहुन्छ सामसुङको मोबाइल रहेको छ सामसुङ M01S। यो मोबाइल पनि हामीले जित्ने मौका पाउँछौँ। र साथै अर्को बम्पर अफरमा के रहेको छ भन्दाखेरि सामसुङ नोट 20 मोबाइल। र यो बम्पर अफरमा गाइज हामीले सामसुङको नोट 20 मोबाइल जित्ने मौका पनि पाउन सक्छौँ। र यसको बारेमा सम्पूर्ण डिटेलमा जानकारी लिनको लागि हामीले 17107 मा डायल गरेर पनि हेर्न सक्छौँ। ओके गाइज, आजको लागि यति नै। आशा गर्छु सम्पूर्ण कुरा बुझ्नु नै भयो होला। सो गाइज आशा गर्छु तपाईँहरूले सम्पूर्ण कुरा मैले सिकाए जस्तै बुझ्नुभयो होला। र सम्पूर्ण कुरा यो एक्टिभेट गरेर छुट्टै मजा र छुट्टै आनन्द लिन सक्नुहुन्छ यो दसैँ अफरको एनसेलमा रहेको दसैँको अफरलाई। हस्त साथीहरू, आजको लागि यति नै। नेक्स्ट भिडियोमा भेट हुने नै छ। तबसम्मको लागि टेक केयर, स्टे होम, स्टे सेफ। जय नेपाल।